को झुल्का भरी संहारमा तिम्रो जिन्दगीको ढोका खोलु खोलु लाग्छ है खोलु खोलु लाग्छ है। नमस्कार, म सुनिता कार्की। प्रत्येक हप्ता चाहिँ आज पनि फरक कलाकारका गीत र सङ्गीत लिएर हामी सुरसाधना कार्यक्रममा उपस्थित भइसकेका छौँ। सङ्गीत मानिसलाई मात्र नभएर सम्पूर्ण प्राणी जगतलाई नै मनपर्ने वस्तु हो। सङ्गीतको न भाषा हुन्छ, न सीमा हुन्छ, न परिधि नै हुन्छ। दर्शकबिन, सङ्गीतको गहिराइलाई हामी नाप्न सक्दैनौँ, तर सङ्गीतको गहिराइमा भने हामी पक्कै पनि डुब्न सक्छौँ। र सङ्गीत एक अद्भुत अनुभूति पनि हो। सोही क्रममा आज हामीसँग एकजना निकै नै चर्चित लोकप्रिय गायिका हुनुहुन्छ। 2067 सालदेखि उहाँले आफ्नो सङ्गीतको यात्रा सुरु गर्नुभएको थियो। करिब 100 भन्दा बढी गीतहरू उहाँले गाइसक्नु भएको छ। निकै नै लोकप्रिय हुनुहुन्छ उहाँका गीत सङ्गीतहरू धेरै दर्शक श्रोताहरूले रुचाउनु भएको छ। निकै नै लोकप्रिय बन्न सफल बनेका छन् उहाँका गीत सङ्गीतहरू। यहाँलाई स्वागत छ मन्जुजी। थ्याङ्क यू सो मच। सुरुमा हामी यहाँकै आवाजबाट एउटा गीत सुन्छौँ, त्यसपछि हामी कुराकानी गर्छौँ। हुन्छ। मैले गाउने गीत चाहिँ मेरो सेकेन्ड एल्बम मनको साथीबाट मुटुमा छोडिदियो गीत चाहिँ म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। जुन गीतमा शब्द रहेको छ प्रकाश केसी र सङ्गीत सन्तोष श्रेष्ठको। साथी टाढा भयो कलेजीमा राख्न खोज्दा बिथोलेर गयो जीवन खुसीहरू बाँड्न खोज्दा। हो मनको साथी टाढा भयो कलेजीमा राख्न खोज्दा बिथोलेर गयो जीवन खुसीहरू बाँड्न खोज्दा। मुटुमा चोट दियो आँसुको मूल भयो। ओ मुटुमा चोट दियो आँसुको मूल भयो। जुनी भएर रुवाउनेलाई आफ्नै भन्नु भुल भयो। जुनी छोडी गयो बगरमा बसन्तमा फुल्दै छोरी बिछिँदै यो छातीलाई कुल्चिएर डुल्दै छोरी। हो छोडी गयो बगरमा बसन्तमा फुल्दै छोरी बिछिँदै यो छातीलाई कुल्चिएर डुल्दै
मिठो गीत। यहाँले आफूले आफूलाई परिचय गराउनु पर्दाखेरि कसरी गराउनुहुन्छ, दर्शकहरूलाई भनिदिनुहोस् न। अब आफूले परिचय गराउँदाखेरि एज अ म एउटा सिङ्गर, यति हो। यहाँले सङ्गीत पनि सिकाउनुहुन्छ। नेपाली गीत सङ्गीतको क्षेत्रमा सङ्गीत सम्बन्धी ज्ञान, सङ्गीतको प्रशिक्षणको आवश्यकता कतिको देख्नुहुन्छ? धेरै नै छ। किनभने एउटा व्यक्ति एउटा जो सङ्गीतमा केही गर्छु भन्ने सोच बोकेर आइसके पछाडि सिक्नु त एकदमै अपरिहार्य नै छ। किनभने कुनै पनि बाटो हिँड्नुभन्दा अगाडि त्यो बाटो कस्तो छ, म जान सक्छु कि सक्दिनँ भन्ने कुरालाई अलिकति हामीले ख्याल गर्नुपर्ने हुन्छ। र त्यस्तै गरेर अब म्युजिक पनि त्यही नै हो होइन। अब हामीले गाउनुभन्दा अगाडि केही सङ्गीतको ज्ञान लिएर कसरी जाने, के हो त सङ्गीत, के हो होइन, सुर के हो, ताल के हो, यो विषयमा चाहिँ अलिकति जानकारी लिएर अगाडि आउँदा एकदम बेस्ट। प्रविधिको विकाससँगै अहिले नेपाली म्युजिक इन्डस्ट्रीमा विभिन्न खालका गीतहरू आइरहेका छन्, जुन भाइरल, ट्रेन्डिङ, धेरै कुराहरू हामीले देखिरहेका छौँ होइन। यस विषयमा के भन्नुहुन्छ? प्रविधिको विकासले साँच्चीकै नेपाली म्युजिक इन्डस्ट्रीलाई साँच्चीकै विकास तर्फ लगिरहेको छ कि होइन, के भन्नुहुन्छ यस विषयमा केही भनिदिनुहोस् न। यस्तो हो, प्रविधि अनुसार विकास भएकै मान्नुपर्छ। किनभने हिजोको दिनमा 8-10 वर्ष अगाडि जुन एउटा प्रविधि थियो होइन, जुन हामी सिडी बोकेर एउटा चाहिँ ठाउँमा हामी जानु पर्थ्यो, कुनै एउटा जिल्लामा चाहिँ गीतहरू चाहिँ आफ्नो पब्लिसिटी गर्नको लागि पनि कति गाह्रो अवस्था थियो भने अहिलेको प्रविधिले चाहिँ एकदमै सहज बनाइदिएको छ मान्छेलाई। किनकि अब आफै क्रिएसनहरू गरेर आफैले युट्युब च्यानलहरूबाट हामी हाल्न सक्छौँ। फेसबुक कति धेरै प्रविधिहरू छ, युट्युब छ, टिकटक छ होइन। सबै यो प्रविधिले गर्दाखेरि नै राम्रो भइरहेछ। प्रतिभाहरू, नयाँ नयाँ प्रतिभाहरूको चाहिँ जन्मिरहनु भएको छ, राम्रो गरिरहेछ अहिले। भनिन्छ अब धेरैजना नव प्रतिभाहरू चाहिँ ओझेलमा पर्नु भएको हो कि भन्ने पनि सुनिन्छ। किनकि सबैसँग लगानी गर्न सक्ने होइन त्यो क्यापेसिटी हुँदैन। अहिले त अब अलिकति ट्रेन्डिङकोमा होइन, भाइरल अहिले एकदमै त्यो चलिरहेको छ। यसले गर्दाखेरि अलिकति प्रतिभा भएको कलाकारहरू जो फाइनेन्सियली अलिकति विक हुनुहुन्छ, उहाँहरू अगाडि आउन सक्नु भएको छैन। त्यो कुरालाई कसरी लिनुहुन्छ यहाँले? फाइनेन्सियली आउन नसक्नु भन्दा पनि पहिला सुरुमा त आफूले अब साधना गर्नु पर्यो, साधनालाई फर्स्ट प्रायोरिटी राख्नु पर्यो होइन। अब यदि आफूमा क्षमता छ भने त्यो चिज पनि आफै घुमेर आउँछ क्या होइन। आफैले पैसै हालेर गर्नुपर्छ भन्ने पनि छैन होइन। अब हुन त देखाउनको लागि सुरुमा त नदेखाइकन कसले देख्छ र भनेको जस्तै हो होइन। सुरुमा त अब आफूले गीतहरू रेकर्डिङ गराएर कसरी हुन्छ आफ्नो चाहिँ आवाजलाई चिनाउन त पर्छ नै। तर त्यो छैन, आफूसँग चाहिँ फाइनेन्सियली छैन, मलाई रेकर्ड गर्ने चाहिँ त्यो चाहिँ एउटा आर्थिक दृष्टि अलिकति कमजोर छ भने अब यदि आवाज छ, उसमा धन त आवाज हुन्छ नि त, उसको प्रतिभा छ भने कोही न कोही व्यक्ति भेटिन्छ क्या उसको लागि। गडले त्यसरी पठाइदिएको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गीत सङ्गीतको क्षेत्रमा टिकिरहनको लागि कतिको सजिलो छ अथवा गाह्रो? गीत सङ्गीतमा लाग्ने बित्तिकै बाँच्न गाह्रो छ। किन भन्नुहुन्छ भने जबसम्म हामी एउटा इस्टाब्लिस कलाकार हुँदैनौँ तबसम्म गाह्रै छ होइन। अब अझ तैपनि म होइन, म चाहिँ एकदमै स्टार सिङ्गर बन्छु नै भन्ने एउटा सोच मात्रै बोकेर अरू कुनै पनि विधालाई हामीले समाएन भने त झन् एकदमै गाह्रो छ काठमाडौँमा बस्नको लागि, टिक्नको लागि होइन। अब होइन, म साइडमा चाहिँ यो काम गरेर चाहिँ म आफ्नो आर्थिक स्थितिलाई यसरी धान्छु, अनि त्यस पछाडि चाहिँ म सङ्गीतलाई निरन्तर रूपमा चाहिँ म गर्छु भन्ने सोचले आउनुहुन्छ भने चाहिँ बिस्तारै बिस्तारै सहज पनि हुँदै जान्छ। अब म फेरि यहाँलाई अर्को गीत गाउनु हुन अनुरोध गर्छु। के एक्लो भए जिन्दगीमा हाँस्न सकेन, एक्लो भए जिन्दगीमा हाँस्न सकेन, तिमी बाहेक अन्त माया कस्न सकिन, तिमी बाहेक अन्त माया कस्न सकिन, एक्लो
भए जिन्दगीमा हाँस्न सकिन कसम खान्थ्यौ तिम्रै भनी लाग्थ्यौ ठुकठुकीमा थियो मैले जति सम्झे पनि तिमीले भनी बिर्सिदियौ कसम खान्थ्यौ तिम्रै भनी लाग्थ्यौ ठुकठुकीमा थियो मैले जति सम्झे पनि तिमीले भनी बिर्सिदियौ बेसहारा एक्लो जीवन काट्न सकिन बेसहारा एक्लो जीवन काट्न सकिन तिमी बाहेक अन्त माया हाँस्न सकिन तिमी बाहेक अन्त माया काट्न सकिन एक्लो भए जिन्दगीमा हाँस्न सकिन निष्ठुरीले आखिरीमा गइहाल्यो बिर्सेर एकान्तमा रुँदै बस्छु तिमीलाई सम्झेर निष्ठुरीले आखिरीमा गइहाल्यो बिर्सेर एकान्तमा रुँदै बस्छु तिमीलाई सम्झेर तिमीलाई बिर्सेर बाँच्न सकिन तिमीलाई बिर्सेर बाँच्न सकिन तिमी बाहेक अन्त माया साट्न सकिन तिमी बाहेक अन्त माया साट्न सकिन एक्लो भए जिन्दगीमा हाँस्न सकिन एक्लो भए जिन्दगीमा हाँस्न सकिन तिमी बाहेक अन्त माया साट्न सकिन एक्लो भए जिन्दगीमा हाँस्न सकिन तिमी बाहेक अन्त माया साट्न सकिन तिमी बाहेक अन्त माया साट्न सकिन तिमी बाहेक अन्त माया साट्न सकिन यो गीतको बारेमा थोरै केही भनिदिनुहोस् न। यस गीतको चाहिँ रचनाकार कविता तामाङ हुनुहुन्छ र यस गीतको सङ्गीत दिनुभएको छ सन्तोष श्रेष्ठ। एउटा कलाकार रहर भएर बन्ने अथवा क्षमता भएर? सुरुमा चाहिँ अब रहर नै हो जस्तो लाग्छ मलाई चाहिँ, अनि त्यस पछाडि चाहिँ त्यो रहरले चाहिँ क्षमताको पनि वृद्धि विकास गर्छ होला जस्तो लाग्छ। सङ्गीत क्षेत्रमा प्रवेश जब गर्दाखेरि धेरै अब्स्ट्याकलहरूलाई पार गर्नुपर्छ, कतिको यहाँलाई कतिको सहज भएको थियो, कतिको गाह्रो भएको थियो, त्यो समयलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ? छोटो मिठो तरिकाले भनिदिनुहोस् न। होइन, अप्ठ्यारो त अब जुनै पनि फिल्डमा हुन्छ नै होइन। अब सजिलो बाटो चाहिँ मैले मेरो भ्यूमा चाहिँ छैन जस्तो लाग्छ, चाहे त्यो पढाइ होस् होइन, चाहे अरू विधा होस्। सङ्गीतमा पनि अब दुःख सङ्घर्ष भनेको त भइ नै हाल्छ। अब कतिपय चाहिँ अब अप्ठ्यारोहरू हुन भनौँ न होइन। अब क्लासमा चाहिँ जान नसक्दाखेरि, कतिपय चाहिँ भाडाको प्रब्लमहरू हुँदाखेरि होइन, आर्थिक स्थितिले गर्दाखेरि सुरुको पिरियडहरूमा गाह्रै हुन्छ सबैलाई, स्ट्रगल पिरियडमा। एउटा राम्रो गीत बन्नको लागि के कुराहरू चाहिन्छ जस्तो लाग्छ? किनभने यहाँ आफै एउटा
सङ्गीत अध्ययन गरिरहनु भएको छ, सङ्गीत सिकाउनु पनि हुन्छ, त्यो हिसाबले पनि भन्नुपर्दाखेरि के कुराहरू चाहिन्छ होला? राम्रो गीत बन्नको लागि अब सुरुमा त अब आवाज पनि चाहियो, मिठो होइन, अनि त्यस पछाडि त्यो सँगसँगै सङ्गीत चाहियो, मिठो मन छुने टाइपको सङ्गीत चाहियो। त्यस पछाडि शब्द, अब शब्द पनि भयो, सङ्गीत पनि भयो, स्वर पनि भयो। त्यस पछाडि एरेन्जमेन्टमा पनि धेरै फरक पार्छ गीतलाई कस्तो बनाउने भन्ने चिजमा, र एरेन्ज पनि राम्रो हुनु पऱ्यो। त्यही हो, यही चिजको सम्मिश्रण बेस्ट दिन सक्यो भने गीत राम्रो बन्छ जस्तो लाग्छ। मन्जु उपासनाको जुन कलाकार बन्नु अघिको यहाँको जुन कलाकार बन्ने सपना थियो र एउटा कलाकार बनिसकेपछिको एउटा वास्तविकतामा यहाँले के फरक पाउनुहुन्छ? यस्तो अब कलाकार बन्नुभन्दा अगाडि चाहिँ अब मेरो घर फ्यामिली होइन, अब जुन स्कुलको साथीहरूले मात्र चिन्नुहुन्थ्यो नि त मलाई होइन। मन्जु भन्ने चाहिँ हाम्रो स्कुलको एज एउटा स्टुडेन्ट हो भन्ने थियो। अब अलिकति गीत गाउँछ भन्ने हुन्थ्यो। एउटा कलाकार भइसके पछाडि गीतहरू बजारमा निकालिसके पछाडि चाहिँ आम दर्शक श्रोता माझले पनि थोरै थोरै चिन्न थाल्ने, र अरू जुनमा चाहिँ को हो त भन्दाखेरि एज उहाँ चाहिँ सिङ्गर हो भनेर चिनिने, त्यो फरक पाएँ मैले चाहिँ। ठिकै छ, अब हामी अन्तिम गीत यहाँलाई गाउन हुन म अनुरोध गर्छु। हुन्छ, यो अन्तिम गीत चाहिँ अब मैले भर्खरै रिलिज गरेको ढाँटे मरिजाम भन्ने बोलको गीत छ, जुन गीतको शब्द चाहिँ हाम्रो आदरणीय दिजु सविता पोखरेलको रहेको छ, र सङ्गीत चाहिँ एचडी सुनारको रहेको छ। सके तिमीलाई यो दिलकी रानी, त्यो नजरले यो मुटुमा हनको नकानी, ढाँटे मरिजाम बारो
सङ्गीतको स्तर कस्तो पाउनुहुन्छ यहाँले? नेपाली गीत सङ्गीतको स्तर अब पहिलाको तुलनामा चाहिँ अब धेरै राम्रो भइरहेको छ अहिले होइन, प्रविधिको हिसाबले पनि र सङ्गीत सिक्ने ठाउँहरूदेखि लिएर होइन, अब विभिन्न चाहिँ इभेन्टहरू पनि भइरहेको हुन्छ होइन, अनि रियालिटी सोहरू भइरहेको हुन्छ। त्यसले गर्दा जस अहिले मैले चाहिँ एकदमै राम्रो देखिरहेको छु। मन्जु उपासनालाई गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि, गीत सङ्गीत क्षेत्रमै लाग्नको लागि के कुराले चाहिँ इन्सपिरेसन दियो, के कुराले चाहिँ प्रेरित गर्यो जस्तो लाग्छ यहाँलाई? केही भनिदिनुहोस् न। प्रेरित त अब मलाई गीतले नै हो होइन, अब एकदमै मनपर्ने मलाई बच्चैदेखिबाट। अनि पहिलादेखिबाट चाहिँ हाम्रो अग्रज कलाकारहरूको गीत सुनिरहने र स्कुलमा गुनगुनाइरहने, त्यो भएको भएर चाहिँ अब गीतले नै हो प्रेरित गराएको चाहिँ, सुन्ने गाउने। एउटा सफल कलाकार हुनको लागि के गुणहरू चाहिन्छ होला जस्तो लाग्छ? सफल कलाकार हुनको लागि चाहिँ अब सुरुमा चाहिँ गड गिफ्टेड आवाज होइन, अब आवाजको धनी नै हुनु पर्यो सुरुमा। अनि त्यस पछाडि उसको व्यवहार, अनि त्यस पछाडि चाहिँ धैर्यता, लगनशील, यो सबै चिज चाहियो सफल हुनको लागि। अब फेरि सबै मान्छे सफल हुन्छ भन्ने पनि छैन, मैदानमा उत्रिने हो होइन। अब कोही सफल हुन्छन्, कोही असफल हुन्छन्, निरन्तरता दिइरहनु पर्यो। अबका यहाँको योजनाहरू के कस्ता छन्? कस्ता कस्ता गीतहरू अब हाम्रो दर्शकहरू समक्ष ल्याउँदै हुनुहुन्छ, केही भनिदिनुहोस् न। अब चाहिँ मैले भर्खरै 2टा गीत रिलिज गरेँ। अब दिइसके यो जीवन र यो ढाँटे मरिजाम भन्ने गीत भर्खरै मैले आफ्नै युट्युब च्यानल मन्जरी म्युजिकबाट चाहिँ यो गीतलाई सार्वजनिक गरेको थिएँ। अब चाहिँ म क्रमशः गर्ने क्रम चाहिँ जारी नै छ र 4-5 प्रोजेक्टको कामहरू हुँदैछ। बिस्तारै बिस्तारै आफ्नै कम्पनीबाट नै गीतहरू चाहिँ फाल्दै गरौँ होइन, अब सबै टाइपको भेरिएसन दिउँ भनेर। अब अलिकति हिजोको दिनमा चाहिँ अलिकति आफ्नै म्युजिक स्कुलतिरै नै व्यस्त भइयो होइन। अब चाहिँ अलिकति बजार व्यवस्थापनलाई पनि हेरेर बजारमा कस्तो टाइपको गीत सङ्गीतहरू चलिरहेको छ त्यो टाइपमा आफू पनि त्यसमा भिजौँ र रेगुलारिटी दिउँ भन्ने सोच भइरहेछ। त्यो हिसाबले पनि अब निरन्तर गीत सङ्गीतमै व्यतीत गर्ने सोच बनाइरहेको छु। यहाँलाई धेरै धेरै धन्यवाद। एकदमै तपाईँलाई पनि अहिलेसम्म होइन यति मिठो मिठो कुराकानी गर्नुभयो र सुर साधना हेरेर बस्ने सम्पूर्ण मेरा प्रिय दर्शक श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो अब फेरि पनि आउँदै गरेको गीत लाई पनि यसै गरी माया गरिदिनु होला। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो निकै नै लोकप्रिय गायिका मन्जु उपासना। उहाँकै आवाजबाट हामीले केही गीत र सङ्गीत पनि प्रस्तुत गऱ्यौँ। NTV+ हेर्दै गर्नुहोला। अर्को हप्ता फेरि भेट्ने बाचा गर्दै अहिले बिदा चाहन्छौँ। नमस्कार।